किन दसैँमा मात्र आउँछौ? तिमीलाई पढाएर ठुलो मान्छे बनाएर देशको लागि राम्रो काम गर्न सक्ने मान्छे बनाउनलाई नि सानो। र आमा, हाम्रो गाउँको रोड किन राम्रो नबनाएको? अब तिमीले राम्रो पढेर इन्जिनियर भएर यहाँको रोड बनाउनु पर्छ है। हुन्छ आमा। आमा, यहाँको बारीमा चाहिँ के फल्दैन? फल्छ नि, अब हामी यहाँ आलु रोप्न पर्छ। भनेपछि हामी मिलेर सबै ठिक गर्न सक्छौँ। तिमीले ठिक भन्यौ, हामी मिलेर सबै ठिक गर्न सक्छौँ।